सो हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। अनि आज मेरो एकदम म्युजिक ब्लग हुन गइरहेको छ। अनि आज हामीसँग एकदम सुपरस्टार यहाँ सिङ्गरहरू छ, गिटारिस्ट छ, होइन, सबै सुपरस्टारहरू छ। सो हामीले अनि गाइज हामीले युट्युबमा होइन दुई चारवटा मेहनतहरू गरेका छौँ, चुनाव सम्बन्धी लगायतको कुराहरू छ, दुईवटा भिडियो हालिसकेको छौँ। तपाईँले त्यो पनि हेर्नु होला अनि कस्तो के लाग्छ, होइन, सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला। अनि अब हामी ढिला नगरौँ, हामी म्युजिक सुन्न जानुपर्छ। सो हामीसँग यहाँ सत्य भाइ छ, अभिषेक छ, होइन, अनि रोहित छ, सुरज छ, अनिस, अनि हाम्रो बिग एकदम हामी सबैको होइन मनमुटुमा बस्न सफल भिटेन ब्रो, यसो गर्दैन ट्यालेन्ट हो तपाईँले, मेरो हाम्रो मेरो दुई चारवटा ब्लग पनि उहाँको हेर्नुभएकै छ, प्रस्तुतिहरू होइन, त्यो भाइरल पनि भएको छ त्यो भिडियोहरू, तपाईँलाई थाहा पनि छ। सो अब उसले एउटा फेरि एकदम सुमधुर आवाजले होइन हामीलाई गीत सुनाउनु गइरहेको छ, होइन, ल ल रेडी गरौँ ल। दरवाजा इश्क में चार चार हो गया दिल, बेवजह नहीं मिला तेरा मेरा। यही नहीं, अभी और सुनिए। रेनुमा रेनुमा रेनुमा, बेवजह नहीं मिला तेरा मेरा। रेनुमा रेनुमा रेनुमा। उसलाई भोट गरेर सिधै नेपाल आइडलमा पुर्याउनु पर्यो, अरू म केही जान्दिन। सही छ, यस्तो स्वर मैले आजसम्म सुनेको थिइनँ, सुनेको छैन, नेपाल आइडलमा पनि छैन। त्यतिकै नाम भिटेन होइन नि त, हाम्रो दुबीको भिटेन हो, सानो हेर सानो। तँलाई कस्तो लाग्दैछ, तँलाई आफ्नो स्वर आफै सुन्दा कस्तो लाग्यो? बवाल लागिरहेछ मलाई। आफ्नो हटले भनिरहेछ कि उसलाई पनि कन्फिडेन्स छ कि उसले राम्रो गाएको छ। गाइस तपाईँहरूले सबैले यो भिडियो एकदम धेरैभन्दा सेयर गरिदिनु, सब्सक्राइब, शेयर। हाम्रो के अरे नेपाल आइडलको भोइस अफ नेपालको जजहरूसम्म यो भिडियो पुऱ्याइदिनु, उसलाई सिधै बोलाउनु। मेगा राउन्डमा सिधै उसलाई छान्नु पर्छ गाइस, यो यो तपाईँले गर्नु पर्यो, म अरू केही जान्दिनँ, गर्नु पर्यो। फेरि एउटा, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।